हाम्रो सरकार तपाईको स्वस्थ जीवन प्रति कार्यक्रम झण्डुबाम स्वस्थ जीवन ब्रॉट टू यू बाई एक बाम तीन काम झण्डुबाम। यो छोटो विश्रामपछि पुनः स्वागत छ। तपाईँ अहिले देशका प्रमुख एफएम स्टेशनबाट कार्यक्रम सुन्दै हुनुहुन्छ, जहाँ हामी तपाईँलाई स्वास्थ्यसँग सम्बन्धित विभिन्न जानकारीमूलक प्रस्तुतिहरू हामी कार्यक्रममा पेश गरिरहेका छौँ। झण्डुबामद्वारा प्रायोजित कार्यक्रम झण्डु स्वस्थ जीवन तपाईँहरू सुन्दै हुनुहुन्छ र आज हामी डाक्टर नम्रता गुप्तासँग कुराकानी गर्दैछौँ। आज हामी बालबालिकामा हुने बालबालिकाको आँखामा हुने विभिन्न समस्याबारे जानकारी गराउँदैछौँ। डाक्टर नम्रता गुप्ता आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। उहाँ बाल रोग विशेषज्ञ हुनुहुन्छ, आँखा बाल आँखा रोग विशेषज्ञ हुनुहुन्छ र उहाँ मातृका आय अस्पताल मैत्री देवी काठमाडौँमा कार्यरत हुनुहुन्छ। अब जस्तै डाक्टर साहब, अब अर्को एउटा समस्या बच्चामा देखिने चाहिँ भिजनको होइन, अहिले जस्तै अब अहिले त म्याक्सिमम बच्चाहरू चाहिँ भिजन डिफिसियन्सी भन्छ अथवा भिजन कम भएको या के भन्छ त्यसलाई, जस्तै सानोमै चस्मा लगाउनु पर्ने, हजुर सानोमै चस्मा अब 1-2 पर्छ यति ठुलो पावर चस्मा लगाएर हेरे, यो चाहिँ किन रहेछ त्यो के हो खास समस्या त्यो चाहिँ? यो चाहिँ अब सानैमा एकदम 1-2 पढ्ने बच्चाहरूले चस्मा लगाएको त उहाँहरूको जेनेटिक जिन्समै आएको रिफ्लेक्टिभ एरर भन्छ, दृष्टिदोष भन्छ यसलाई होइन। अब जिन्समै जसको दृष्टिदोष आएको छ उहाँहरूको आँखाको साइज नर्मल भन्दा अलिकति पनि डिफ्रेन्ट छ भने त्यस्तो आँखामा पावर आउने हो र त्यो पावर लगाउने पर्ने हुन्छ। अब अहिलेको समस्या भनेको यो अनलाइन क्लासेस हो, जुन डेली पेसेन्ट बढ्दै जानुभएको छ। यो अनलाइन क्लासेसको आवर्स यति बढाइए छ, बच्चाहरूमा यति प्रेसर छ, त्यो बाहेक सबै कुरा अनलाइन भइरहेछ आजकल। त्यसले गर्दा चाहिँ आँखाको नभएको आँखामा पावर देखिन थालेछ, सानो पावर बिस्तारै बढ्दै गइरहेछ र जति मात्रामा बढ्नुपर्ने त्योभन्दा धेरै र छिटो छिटो बढ्दै गइरहेछ। त्यसैले गर्दा चस्मा एकदम कमन भइसकेको छ। यसलाई पेन्डेमिक जस्तै एउटा मायापिया भन्छ, यसलाई दूरदृष्टि कम देखिने मायापिया भन्छ, मायापिक एपिडेमिक नै भन्न थालेछ आजको दिनमा। त्यही त यो सानै एजदेखि चस्मा लगाउने, जस्तै जस्तै हुन त पछि पछि गएर त अब कन्ट्याक्ट लेन्स पनि लगाउने अब एडभान्स टेक्नोलोजी आइसक्यो अब त होइन, तर यो चस्मा लगाउनु यो के पछि गएर पावर घट्दै जान्छ, एडजस्ट हुँदै जान्छ कि त्यो सधैँ लाइफ लङ लगाइरहनु पर्दछ? अनि त्यो अथवा अनलाइन क्लास बाहेक अरू के रिजन, जेनेटिक बाहेक अरू के बच्चाले मतलब खानपिनले पनि असर गर्छ कि लाइफस्टाइलले नै असर गर्छ कि केले चाहिँ त्यो पावर बढाउने गर्छ? तपाईँले एकदम इम्पोर्टेन्ट क्वेसन सोध्नु, लाइफ स्टाइल भन्नुभयो हजुरले। लाइफ स्टाइल हो एकदम, आजभोलिको लाइफ स्टाइलमा सबै कुरा आँखाबाट धेरै जस्तो सबै ज्ञान सबै गेम्स सबै कुरा आँखाबाट भइरहेछ। सो त्यसले गर्दा चाहिँ नम्बर अफ आवर्स भन्छ हामीले, स्क्रिनमा कति घन्टा बिताइएको छ, त्यसले गर्दा आँखा जति धेरै नजिक फोकस भइरहेको छ त्यति आँखाको पावर बढ्दै जाने डर हुन्छ। र त्यो फोकसलाई हटाइएन भने, अरू कुनै एक्टिभिटी गरिएन भने, खेलकुद न्युट्रिसनमा ध्यान दिएन, अनलाइन बस्ने बच्चाहरूको न्युट्रिसन पनि प्रायः कमजोर भएर आउँछ, त्यस्तो केसेसमा चाहिँ ओभरअल आँखाको पावर पनि घट्दै जाने, चस्माको पावर बढ्ने एकदम धेरै देखिएछ। तर कति बच्चाहरूमा चाहिँ यो अब नजिकको पावर नजिकको काम धेरै गर्दा पावर बढ्छ भने कति बच्चाहरूलाई चाहिँ जेनेटिकली आएकै हुन्छ र त्यो चस्मा लाउँदा लाउँदै घट्ने चाहिँ कहिले पनि हुँदैन, त्यो कि त स्टेबल भइरहन्छ, कहिले काहीँ रेयरली अलिकति पोइन्टले घट्न सक्ला, तर फुल्ली इम्प्रुभ भयो र चस्मा छुट्ने चाहिँ एकदम रेयर कुरा हो, नहुन त होइन, तर हाई पावर भइसकेपछि छुट्दैन, भेरी रेयरली घट्दै जान सक्छ। यो पनि एउटा समस्या हो श्रोताहरू, यहाँले यो पनि ध्यान दिनुपर्छ। घरमा यदि बच्चाहरू हुनुहुन्छ भने हुन त अहिले उपाय पनि छैन, हामीसँग कुनै विकल्प पनि छैन होइन, अनि अब त्यो सानो मोबाइलमा एउटा चाहिँ वर्कसिटदेखि लिएर क्लासको टोटल सबै चाहिँ भार एउटा मोबाइलको स्क्रिनमा ल्यापटपको स्क्रिनमा छ, त्यस कारणले कमसेकम त्यो समयपछि पनि प्यारेन्ट्सले एकैछिन चाहिँ उनीलाई डाइभर्ट गराएर होइन अलिकति अरू अरू कुरामा पनि डाइभर्ट र जस्तै घरमा पनि जस्तै अब अब यो भनिन्छ नि अब होम रेमेडी भनिन्छ नि होइन, कसैले काँक्रा राख्नुहुन्छ, कसैले गोलबाट राख्ने, कसैले आइसले सेक्ने, यिनीहरू कतिको काम गर्छ डर सब? यो खालि मिथहरू मात्रै हो कि अथवा यो हो यिनीहरू होम रेमेडीले आँखा अलिकति स्ट्रेस कम गराउने भन्ने हुँदो रहेछ? अब यो जुन तपाईँले भन्नुभयो आँखाले शीतल पार्ने कुराहरू भयो, जुन काँक्रा राख्ने चिसो गर्ने, त्यो चाहिँ कुनै कुनै रोगको लागि एकदम युजफुल छ। जस्तो कि अहिले रेनी सिजन छ हाम्रो, रेनी सिजनमा चाहिँ बच्चाहरूको आँखामा स्पेसली एलर्जी एकदम धेरै हुन्छ, यो एलर्जीलाई कम गर्नलाई एउटा त चिसोबाट त्यो घाम यो धुलो र घामबाट बचाउने हो, जुन रेनी सिजनमा चल्ने हावा हुन्छ त्यसमा धुलो बढी भइरहन्छ त्यससँग बचाउने हो भने चिसोले सेक्दा यस्तो काँक्रोहरू लाग्दा शीतल हुन्छ र आँखाको एलर्जी धेरै कम हुन्छ। तर पावर घटाउने अथवा आँखाको हेल्थ राम्रो हुँदै जाने त्यस्तो चाहिँ यसले हुँदैन, एउटा मिथ जस्तै भन्नु हजुर।
त्यसले हुँदैन. तर न्युट्रिसनको रोल चाहिँ छ, न्युट्रिसन राम्रो भयो भने चाहिँ केही मात्रामा आँखाको तत्त्वहरू पनि राम्रो हुन्छ, तर नट 100%. हजुर, अब हामीले चाहिँ बच्चाहरूलाई चाहिँ सिकाउने बेलामा रेनबो रेनबोमा कतिवटा कलर छ त्यस्तो त्यस्तो कलर्सहरू एभ्री डे छानेर खानु पर्यो. सो लुक एट योर फ्रिज, फ्रिजभित्र हेर्नु, फ्रिजभित्र के कलरफुल कुराहरू देख्नु भयो त्यो भन्ने बित्तिकै फ्रुट्स र भेजिटेबल्स आउँछ. आजभोलि बच्चाहरूले ओन्ली पोटेटोज, आलु मात्र खाने, नुडल्स खाने, जुन चाहिँ सबभन्दा अनहेल्दी भयो, यस्तो कुराहरूमा ध्यान मात्र चुकाउ भयो भने चाहिँ बडीको न्युट्रिसन, ओभरअल न्युट्रिसन कम हुँदै जान्छ. सो सबै कलरफुल कुराहरू जस्तो कि रेड रेडमा के हुन्छ, अरेन्ज, ग्रिन, राइट, जुकिनीहरू, ब्रिन्जल्सहरू, क्यारेट्सहरू एकदम हेल्दी हुन्छ. राइट, एकदम सही कुरा. दर्शक जस्तै यी जानकारी हामी गराइरहेका छौँ स्टेप बाई स्टेप एउटा टपिक लिएर, होइन. अब जस्तै यो भिजनको कुरा गर्दाखेरि श्रोता डर्सरले एकदमै राम्रो कुरा गर्नुभयो, रेनबोको कुरा गर्नु, नौवटा कलर ठ्याक्कै फ्रुट्सहरू पनि अब होइन, रेड कलर, अरेन्ज कलर, पिङ्क कलर अथवा व्हाइट कलर, होइन, यी सबै फ्रुट्स र भेजिटेबल्स हामीले फ्रिजमा डेफिनेटली भेट्छौँ. र त्यही हिसाबले चाहिँ हामीले हजुर हामीले चाहिँ राख्नु पनि पर्यो र पेरेन्ट्स जिम्मेवारी हो र उनीहरूले टाइम टु टाइम जस्तै सलाद जस्तो गरेर हामी खान सक्छौँ, होइन, काँक्रा, गाजर, मुला यिनीहरू भयो, एप्पल भयो, कुनै पनि फ्रुट्सहरू, यिनीहरू चाहिँ त्यसरी नै हेल्दी शरीरलाई पनि गर्ने भयो, आँखालाई पनि त्यसै गर्ने भयो. जस्तै अर्को यो एउटा बच्चामा देखिन्छ देख्न हजुरले आफ्नो प्र्याक्टिसमा जस्तै यो क्याटराक्ट भन्छ मोतिया बिन्दु, होइन, यो अलिक एज हुँदै गएपछि चाहिँ अब त्यो जाली आउँछ, आँखा देख्न छोड्छ, यो मोतिया बिन्दु चाहिँ बच्चाहरूमा पनि देखिन्छ देख्दैन रहेछ? हजुर हजुर, मोतिया बिन्दु बच्चाको आँखामा पनि एकदम देखिन्छ. त्यति कमन चाहिँ होइन, तर जुन जेनेटिक जेनेटिक म्याप भन्छ हामीले, जुन जिन्समा, जुन वंशालु परिवारहरूमा मोतिबिन्दु पहिलेदेखि थियो अथवा कसैको पालोमा भएको थियो भने त्यो परिवारमा हुने रिस्क एक त एकदम बढी हुन्छ. र आमा गर्भवती हुँदाखेरि आमाले केही समस्या देखिएको थियो भने, कुनै इन्फेक्सन भएको थियो भने, अथवा केही नहुँदा पनि कहिलेकाहीँ बच्चाहरू मोतिबिन्दु लिएर नै जन्मेको पनि हुन्छ. त्यो जन्मले सर्जरी नै गर्नुपर्छ, गर्न सकिन्छ बच्चालाई पनि? हजुर, अब दुइटै आँखामा एकदम पुरै छेकिएको मोतिबिन्दु हो भने छिटै, कहिलेकाहीँ 6 महिनाभित्र, 3 महिनाभित्र पनि अपरेसन गरिएको छ भने त्यति गाढा मोतिबिन्दु छैन, थोरै छ र त्यसले छेकेको छैन, जुन चाहिँ हामीले आँखा एक्जामिन गरेर, आँखा जाँच गरेर मात्र थाहा पाउन सक्छौँ. बच्चा अब यो मोतिबिन्दु लिएर जन्मेको बच्चाहरूको बाहिरबाट आमाहरूले कसरी थाहा पाउने भन्दाखेरि, त्यही अघि भने जस्तै दृष्टि कम हुन्छ यस्तो बच्चाहरूको, उहाँहरूले कहीँ फोकस गर्न सक्नुहुन्न, उज्यालो हेर्न गाह्रो हुन्छ उहाँहरूलाई, आँखा टेढो भएर जन्मेको हुनसक्छ, अथवा हल्लिने आँखा, निस्टाग्मस भनिन्छ, हल्लिने आँखा लिएर जन्मेको हुनसक्छ यस्तो बच्चाहरूले. र त्यो जाँच गरेपछि मोतिबिन्दु हो कि होइन त्यो हामीले छुट्याउन सकिन्छ. त्यसमा जस्तै नर्मली अब हामी घरमा बिरामी हुँदाखेरि भनिन्छ नि आँखा र दाँत के दुइटा रोग रे, जो मान्छे अन्तिम नभइसक हस्पिटल जाँदैन भनिन्छ कि, होइन, जस्तै दाँत पनि अन्तिम नभइदिएर आँखा पनि अन्तिमपल्ट अब आँखै देख्न छोड्यो, अब गाह्रो चाहिँ बल्ल अस्पताल जाने चान्स अर्थ चाहिँ हामी हरेक साल हामी गएर चाहिँ ब्लड टेस्ट गर्छौँ, बा किडनी फेल भइहाल्यो कि लिभर फेल भयो मरिहालिन्छ कि भन्ने डर हुन्छ, होइन. यो आँखाको चाहिँ के सजेस्ट गर्नुहुन्छ? मतलब हामी रेगुलर आँखा दुखोस् नदुखोस् होइन, किन अहिले त हामी ठिक छौँ, भोलि एज हुँदै गए त आँखामा प्रब्लम आउँछै आउँछ भने एज अ हेल्दी म्यानले पनि घरमा बच्चा छ या छ भने, होइन, कति कति समयको अन्तरालमा नर्मली पनि आँखा चेकअप गर्नलाई हजुरले सजेस्ट गर्नुहुन्छ? बच्चाको बाल आहार विशेषज्ञ भएको हुनाले पहिले बच्चा मात्रै भन्छु म है, तर बच्चाको चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ. सबभन्दा जरुरी चाहिँ बच्चा जन्मेको 6 महिनाभित्र एउटा न एउटा आँखाको जाँच भएकै हुनुपर्छ. 6 मन्थमा हजुर, 4-6 मन्थ, त्यसपछि आफ्टर एभ्री अब कुनै रोग देखिया छ भने एभ्री 6 मन्थ, नत्र एभ्री इयर बच्चा ठुलो नभएसम्म, त्यो भनेको अप टु 16 इयर्स लाइक पिडियाट्रिक एज भनिन्छ. 16 वर्षको मुनिको बच्चाहरूलाई बाल आँखा रोगमा जान्छ, त्यसैले 16 वर्षसम्म हरेक वर्ष जचाएको राम्रो. त्यसपछि चाहिँ कुनै पनि पावर छैन भने 40 उमेरसम्म आफूलाई केही समस्या हुँदा मात्र जचाएको फरक पर्दैन. र 40 उमेरपछि फेरि किनकि नजिकको दृष्टि कमजोर हुन थाल्छ, 40 लाग्यो भन्छ मान्छेहरूलाई, त्यो आउन थाल्छ. त्यसपछि चाहिँ फेरि हरेक वर्ष जचाएको राम्रो.
हजुर सदर एकदमै महत्त्वपूर्ण कुरा किरण सरले भन्नु यो बच्चाको आँखा ठिक होस् नहोस् हेल्दी होस् होस् होइन त हरेक साल एकचोटि देख्दा कमसे कहीँ समस्या सुरु हुँदैछ कि होइन कहीँ नसा खुम्चिरहेछ कि कहीँ प्रब्लम छ कि यो गर्दा पहिल्यै हामीले चाहिँ थाहा पाउन सक्छौँ नि त होइन बच्चाको हात 50 वर्ष कटेको मान्छे पो कम होला उसको समय तर भर्खरको 5 वर्ष 2 वर्ष बच्चाको धेरै समय हुन्छ उसले त बिताउनु पर्ने जीवनमा त्यसले गर्दाखेरि चाहिँ हरेक साल हजुर हरेक साल एकचोटि चाहिँ आँखा जचाउनु जसरी पनि जाउँ डाक्टर साहबले अहिले भर्खरै भन्नुभयो डाक्टर साहब यो एउटा ग्लुकोमा भन्ने समस्या पनि देखिन्छ नर्मली होइन यो के हो डाक्टर अलिकति यसको बारेमा भन्नु नि यो बच्चामा चाहिँ हुन्छ कि हुँदैन यो ग्लुकोमा भन्ने समस्या हजुर ग्लुकोमा भनेको जलबिन्दु भनिन्छ नेपालीमा चाहिँ हामीले जलबिन्दु भन्छ यसलाई कालो मोती बिन्दु भनिन्थ्यो पहिला चाहिँ हजुर यो चाहिँ आँखाको नसाको रोग हो र नसा बिस्तारै खुम्चिँदै जाने आँखाको नसा दब्दै जाने र दृष्टि साँगुरिँदै जाने त्यो भनेको चाहिँ साइडको दृष्टि कम हुँदै गएर सानो टनलबाट जस्तो देखिन्छ लास्टमा त्यस्तो देखिने हुनसक्छ र बच्चाहरूमा पनि यसलाई कन्जेनाइटल कन्जेनाइटल भनेको जन्मजात जलबिन्दु पनि हुनसक्छ त्यो पनि एकदम कमन हो र बच्चाहरूले जन्मजात लिएर जन्मिनु भएको छ भने चाहिँ उहाँहरूको आँखाको नानी जुन छ नर्मलभन्दा ठुलो हुने सधैँ आँसु आइराख्ने रातो हुने र बत्ती हेर्नै नसक्ने त्यस्तो हुन्छ बच्चाहरूलाई र ठुलो मान्छेहरूमा जलबिन्दु हुने भनेको आफ्टर सर्टेन एज 40 र 50 पछि नर्मली देखिन्छ र त्यस्तोमा चाहिँ त्यही अघि भने जस्तै हरेक वर्ष 40 कटेपछि जचाइएछ भने कहिलेकाहीँ कुनै पनि सिम्टम नहुनु सक्छ जलबिन्दुमा ठुलो मान्छेमा त्यही भएर जचायो भने त्यो पनि थाहा हुन्छ र कहिलेकाहीँ चाहिँ टाउको दुख्ने आँखाको पावर बढ्दै जाने आँखा दुख्ने आँखाको प्रेसर बढ्ने त्यो सबै समस्या हुन्छ जलबिन्दुमा प्रायः चाहिँ नसा बिग्रिने चाहिँ समस्या जलबिन्दुमा हुन्छ सबभन्दा ठुलो कुरा त डाक्टर साहबले अझ हामीलाई जानकारी गराउनु भयो यसमा के देखिन्छ सोचेर भने हामीले बच्चाको सानैदेखि आँखाको चाहिँ केयर गर्ने होइन अब घरमा याद गर्ने बच्चाको र जब जब अलिक ठुलो हुँदै उसले भन्न सक्छ मैले मधुरो देखेँ भन्न सक्छ अथवा मैले देख्दै देख्ने भन्न सक्छ र सानैदेखि हामीले यो कुरामा अलिकति ध्यान दिएर चाहिँ हामीले बच्चाको आँखालाई एकदमै चाहिँ केयरफुल्ली अब्जर्भेसन गर्नु पऱ्यो र एभ्री इयर डाक्टरलाई देखाउनु पऱ्यो डाक्टर साहब अब यी समस्याको बारेमा त आज हामीले जानकारी गराइसक्यौँ सोतर धेरै आज नलेज पनि पाइसक्नुभयो अहिले एउटा अर्को यो आउटब्रेक भएको एउटा चाहिँ समस्या छ कोरोना सँगसँगै एउटा ब्ल्याक फङ्गस भनेर चाहिँ एउटा अर्को एउटा चाहिँ पेन्डामिक एउटा बनाइसकेको छ अर्को एउटा चाहिँ एउटा त्यो होइन एउटा हामीलाई चाहिँ त्रासहरूमा ल्याइसकेको छ एक्चुली प्राय यसले चाहिँ आँखा र नाकमै बढी चाहिँ यसको सङ्क्रमण देखिरहेछ र सर एक्चुली के हो ब्ल्याक फङ्गस र बच्चामा यसको कस्तो असर पर्छ पर्न सक्छ ब्ल्याक फङ्गस भनेको अब यो थर्ड वेभसँगै आएको रोग भन्नु मिल्छ यसलाई है कोभिडको थर्ड भ्यारियन्ट भन्छन् यो चाहिँ कस्तो छ भन्दाखेरि कोभिड पेसेन्ट जसले रिकभर गर्दै हुनुहुन्छ उहाँहरूमा प्रायः देखिन्छ र कहिले काहीँ कोभिड रिकभरी हुँदाहुँदै पोजिटिभको नेगेटिभ नहुँदा पनि सुरु सुरु हुनसक्छ यसलाई राइनो अर्बाइटल सेरेब्रल निकोरमाइकोसिस भनिन्छ इन सर्ट ब्ल्याक चाहिँ भनिन्छ होइन अब यो चाहिँ बच्चाहरूमा अहिलेसम्म रिपोर्टेड केस हामीले सुनेको छैनौँ किनकि बच्चाहरूमा सिभियर केस अफ कोभिड नै लाग्दैन भन्ने एउटा कन्सेप्ट आछ फर सम रिजन अल्दो बच्चाहरूको इम्युनिटी त्यति स्ट्रङ हुँदैन तर बच्चाहरूमा सिभियर डिजिज पनि देखिँदैन र त्यसले गर्दा सिभियर डिजिज भनेको चाहिँ जुन कोभिडले गर्दा शरीरमा धेरै हानेको मानिसहरू जस्तो कि फोक्सोमा हानेको रगतको नसाहरूमा हानेको त्यस्तो स्पेसली फोक्सोमा हानेको छ भने चाहिँ कडा रोग भनिन्छ त्यसलाई त्यस्तोमा चाहिँ कडा औषधि पनि चलाइन्छ र किनकि प्राय बच्चाहरूमा त्यस्तो रोगै देखिया छैन कडा औषधि चलाइएको छैन त्यति र बच्चाहरूमा रिपोर्टेड केसेस एकदम कम छ अहिलेसम्म छैन प्र्याक्टिकली सुन्दाखेरि चाहिँ तर ठुलो मान्छेहरूमा हो एकदम त्रासै फैलाइसक्यो हामी कहाँ पेसेन्टहरू डेली आउँछन् मलाई कोभिड लागेको यति दिन भयो र मेरो आँखा ब्ल्याक फङ्गस छ कि छैन हेरिदिनु भनेर आउँछन् अब ब्ल्याक फङ्गस भनेको चाहिँ प्राय स्टार्ट हुने नाकबाट नै हो नाकको भित्रको मांसपेशीमा इन्फेक्सन स्टार्ट हुन्छ र कस्तो मान्छेमा हुन्छ भन्दाखेरि जसले चाहिँ हाई डोज कडा औषधि पाउनु भएको छ स्टेरोइड भनिन्छ त्यस्तो मानिसहरूमा लामो समयदेखि अक्सिजन पाउनु परेको लङ फोक्सरे काम नगरेर लामो समय अक्सिजनमा डिपेन्डेन्ट हुनुभएको मान्छेहरू पहिलेदेखि सुगरको रोग लागेको मान्छेहरू अथवा पहिलेदेखि जसको इम्युनिटी स्ट्रङ छैन जस्तो कि किडनी ट्रान्सप्लान्ट गरेको पेसेन्टहरू क्यान्सर पेसेन्टहरू कुनै पनि फोक्सो सम्बन्धी रोग भएको मानिसहरूमा चाहिँ ब्ल्याक फङ्गस एकदम कमन देखिन थालेछ र एकदम डेन्जरस रूप लिन सक्छ यसले है
अब सबैलाई हुन्छ भन्ने छैन, तर छैन तर अहिलेसम्मको हामीले रेकर्ड हेर्दाखेरि बच्चाहरूमा चाहिँ खासै यहाँ हाम्रो देशमा या विदेशमा त्यति चाहिँ असर गरेको देखिएको छैन, हाम्रो सरकार तपाईँको स्वस्थ जीवन प्रति झन्डुबाम द्वारा प्रायोजित कार्यक्रम झन्डु स्वस्थ जीवनमा यहाँलाई हार्दिक स्वागत अनि अभिवादन, साथमा छु म रितेश। स्वास्थ्यसँग सम्बन्धित विविध जानकारी, विविध प्रस्तुतिहरू हामी लिएर कार्यक्रममा आउने गर्छौँ। स्वास्थ्य सम्बन्धी सूचनामूलक, जानकारीमूलक र चेतनामूलक कार्यक्रम हो झन्डु स्वस्थ जीवन। कार्यक्रममा हामी हरेक हप्ता एउटा विषयवस्तु समावेश गर्ने गर्छौँ। कुनै एउटा रोगको बारेमा हामी यहाँलाई जानकारी गराउँछौँ, उपचार पद्धति बारे, कुनै औषधि बारे या स्वास्थ्यसँग सम्बन्धित विभिन्न विषयवस्तुलाई हामी कार्यक्रममा समावेश गर्ने गर्छौँ। र हाम्रो लक्ष्य, हाम्रो उद्देश्य भनेको यहाँलाई स्वास्थ्यसँग सम्बन्धित विभिन्न जानकारी गराउने, यहाँलाई स्वस्थ राख्ने, किनकि समयमै यदि तपाईँ सचेत हुनुभयो, तपाईँका शरीरमा विभिन्न देखा परेका लक्षणहरू के का लक्षणहरू हुन्, ती लक्षण यदि तपाईँले समयमै थाहा पाउनुभयो, तपाईँ अस्पताल जान सक्नुहुन्छ, समयमै चिकित्सकको परामर्श लिन सक्नुहुन्छ, र त्यो परामर्शबाट तपाईँले के गर्न सक्नुहुन्छ भने त्यो विषयवस्तुलाई तपाईँले, त्यो विषयमा तपाईँलाई समयमै तपाईँ निकाउन सक्नुहुन्छ र तपाईँलाई विभिन्न रोगहरूबाट बच्न सक्नुहुन्छ। तपाईँलाई गाह्रो हुने कुराहरू जस्तै आर्थिक भार पर्छ, मानसिक पीडा पर्छ, शारीरिक दुःख हुन्छ, त्यसले गर्दा कार्यक्रम सुन्ने बानी बसाल्नु होला र यी स्वास्थ्यसँग सम्बन्धित हामी यहाँलाई जानकारी गराउनेछौँ। यहाँलाई स्वस्थ राख्ने हाम्रो अभियान यो सधैँ जारी रहनेछ। यसै क्रममा आज हामीले बालबालिकामा हुने आँखामा, बालबालिकाको आँखामा आउने विभिन्न समस्याहरूबारे, यहाँलाई हामीले चाहिँ विभिन्न समस्याहरूबारे यहाँलाई आज हामी जानकारी गराउँदैछौँ। यसै क्रममा आज हामीले डाक्टर नम्रता गुप्तालाई बोलाएका छौँ स्टुडियोमा। उहाँ बाल आँखा रोग विशेषज्ञ हुनुहुन्छ, पेडियाट्रिक अप्थल्मोलोजिस्ट, र उहाँ चाहिँ यो टेढोपना, आँखा जुन टेढो त्यसको विशेषज्ञ पनि हुन्छ। उहाँ चाहिँ मातृका आई अस्पताल मैती देवी काठमाडौँमा कार्यरत हुनुहुन्छ। र आजको यो अहिले जस्तै हामीले अघि पनि मैले भनिसकेँ श्रोताहरू कि बालबालिका भनेको चाहिँ सानै बाल्यकालदेखि नै हामीले जतन गर्दै केयर गर्दै लैजानु पर्ने हुन्छ, किनकि भोलि ठुलो हुँदै गएपछि उनीहरूको चाहिँ एउटा आफ्नो भविष्य हुन्छ, एउटा करियर हुन्छ, एउटा स्वस्थ एउटा हेल्थको कुरा हुन्छ। त्यसले गर्दा सानामा बच्चाले जुन आफै गर्न सक्दैन त्यो चाहिँ हामीले गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ बाल्यकालमा कस्ता कस्ता समस्या आउन सक्छन् यी बारे आज हामी आँखा सम्बन्धी यो जानकारी गराउनको लागि आज हामीले स्टुडियोमा बोलाएका छौँ बाल आँखा रोग विशेषज्ञ पेडियाट्रिक अप्थल्मोलोजिस्ट भन्छु, उहाँ चाहिँ डाक्टर नम्रता गुप्ता हामीसँग हुनुहुन्छ स्टुडियोमा। आज डाक्टरलाई स्वागत छ कार्यक्रममा। हजुर हजुर डाक्टर साहब, जस्तै यो बालबालिका जस्तै कस्तो हुन्छ, अब जन्मजातदेखि नै केही न केही समस्या सुरु हुन्छ होइन, हरेक घरमा बच्चाहरू हुन्छन् भर्खर जन्मेका या हुर्किँदै गरेका, स्कुल जाँदै गरेका, र सबैभन्दा त बच्चाहरूमा प्यारेन्ट्सले आफै धेरै कुरा ध्यान दिनुपर्ने हुन्छ, उनीहरूले सुन्न सक्छ सक्दैन, आँखा हेर्न सक्छ सक्दैन, सा जन्मेदेखि जन्मिने बित्तिकै होइन, जस्तै हजुर आँखाको स्पेसलिस्ट भएको हुन्छ, जन्मिने बित्तिकै बच्चाले बच्चाको आँखाको कतिको महत्त्व हुन्छ, कसरी त्यसलाई चाहिँ हामीले थाहा पाउन सक्छौँ, त्यो आँखालाई कसरी हामीले जतन गर्नुपर्ने हुन्छ। हजुर, अब आँखा भनेको एकदमै महत्त्वपूर्ण अर्गन हो शरीरको होइन, र बच्चाको जन्मिने बित्तिकै आँखा एकदम महत्त्वपूर्ण छ याद गर्नु, किनकि आँखा बच्चाले केही पनि न भन्न सक्छ न उसले कति देखाएको छ हामीले अन्दाज लगाउन सकिन्छ एकजना नर्मल आमा बुवाले, र उहाँहरूलाई धेरै चिन्ता हुन्छ कि मेरो बच्चाको आँखाले राम्रो देखाएको छैन कसरी थाहा पाउने भन्ने कुरा। पहिलो कुरा त सानो नवजात शिशुले चाहिँ सबै नर्मल मान्छे जस्तो देख्दैनन्, सो इट्स नर्मल कि उहाँहरूले परसम्म नदेख्नु, रिस्पन्ड नगर्नु, यो एकदम नर्मल कुरा हो। तर आँखाको आकार ठिक छ कि छैन, बच्चाले लाइटमा हेरिरहेको छ कि छैन, यस्ता साना कुराहरू, अनुहारमा याद हेरेर हाँस्छ कि हाँस्दैन, यस्तो साना कुराहरूले याद गर्न सकिन्छ कि उहाँको बच्चाहरूको आँखाको स्थिति नर्मल छ कि छैन। एउटा नर्मल र अब नर्मल एउटा बाहिरी लुकले पनि छुट्याउन सकिन्छ, तर बाहेक चाहिँ हजुर अब त्यो भयो नर्मल जन्मेको बच्चाको कुरा। तर अब नर्मल नजन्मेको बच्चाहरू जस्तो कि प्री मेच्योर बच्चाहरू, समयभन्दा पहिले जन्मिने सानो तौलको बच्चाहरूलाई चाहिँ एकचोटि जन्मिने बित्तिकै अस्पतालले आफै आँखाको विशेषज्ञलाई बोलाएर जाँच गराइन्छ,
त्यो चाहिँ आमा बुवाले आफै पनि याद गर्नुपर्ने हुन्छ। सबभन्दा पहिला त हामीले जन्मेर जस्तै कहिले घर नै भन्ने अहिले त अस्पतालमै जन्मिन्छ, तर अस्पतालमा जहाँसम्म लाग्छ नर्मली गाइनी र पेडिसियनले नै सुरुमा त हेर्नुहुन्छ होला सायद बच्चाको अवस्था त्यहाँ, होइन पेडिसियनले पनि। तर जस्तै घरमा गएपछि डाक्टरले अहिले भन्नुभयो नि, जस्तै बच्चाले जन्मिने कतिदेखि चाहिँ रिकगनाइज गर्न थाल्छ आँखाले कुनै अब्जेक्टहरूलाई चाहिँ, कति दिनपछि चाहिँ उसले अब्जेक्टहरू रिकगनाइज गर्न थाल्छ कि उतिखेरै गर्छ रहेछ? उत्तिखेरै बच्चाको एउटा भिजुअल एक्युटी भन्छौँ त्यो भनेको आँखाको देख्ने शक्ति कस्तो छ त्यो चाहिँ नर्मलभन्दा धेरै नै कम हुन्छ, उहाँहरूले 3 मिटरभन्दा परको धेरै क्लियर देखेको हुँदैन र ठुलो ठुलो कुराहरू मात्रै हेर्न सक्नुहुन्छ। उहाँहरूको एउटा दृष्टिको मेच्योरिटी भन्छन् त्यो चाहिँ आइसकेको हुँदैन, अरू शरीर जस्तै ब्रेन मेच्योरिटीसँगै भिजुअल मेच्योरिटी भन्छन् त्यो आइसकेको हुँदैन, तर पनि उहाँहरूले फेसेस ब्राइट लाइट्स ब्राइट कलर्सहरूलाई चाहिँ हेर्न सक्नुहुन्छ। त्यस्तो कुराहरू हेर्दाखेरि रेस्पोन्स छ कि छैन त्यो याद गर्न सकिन्छ। यदि रेस्पोन्स छैन भने चाहिँ केही न केही समस्या हुन सक्छ भन्ने कुरा हामीले चाहिँ आकलन गर्नुपर्छ। त्यसमा जस्तै अब आज हाम्रो विषयवस्तु यही रहेछ कि बाल बालिका जुन जन्मिने बित्तिकैदेखि अहिले भर्खर डाक्टरले भन्नुभयो कि रेस्पोन्स गर्छै गर्दैन, बाल बालिकाको आँखामा कस्ता कस्ता समस्याहरू जन्मेदेखि नै, अब कसैलाई त अलिक ठुलो हुँदै गएपछि आउला, तर जन्मजातदेखि नै हुँदै आउने चाहिँ के समस्याहरू चाहिँ आँखामा आउन सक्छन् बच्चाहरू? अब बच्चाहरूको आँखाको जुन जुन आँखाको जुन गेडी भन्छौँ त्यो चाहिँ सिधा नभइकन अथवा एक ठाउँमा नभइकन हल्लिराख्ने अथवा बाङ्गो हुने समस्या कहिलेकाहीँ जन्मजात पनि देखिन्छ। त्यस्तो हो भने चाहिँ आँखाको नसा कमजोर नै छ भन्ने थाहा हुन्छ। जन्मेदेखि यस्तो हल्लिने आँखा लिने बच्चाहरू अथवा टेढो आँखा लिएको लिएर जन्मेको बच्चाहरू चाहिँ आमाको पेटदेखि कमजोर आँखा लिएर आएको हुन्छ र त्यस्तो बच्चाहरूलाई चाहिँ तुरुन्तै जाँच गराउनु पर्ने हुन्छ, पत्ता लाउनुलाई कि आँखाभित्र कुनै न कुनै रोगले गर्दा आँखाको दृष्टि राम्रो छैन र नर्मल जन्मेको छैन भन्ने थाहा हुन्छ। यदि बच्चाको आँखा जन्मे बित्तिकै हल्लिरहेको छ, एक ठाउँमा फोकस गरिसकेको छैन र सिधा छैन भने चाहिँ त्यो एउटा ठुलो इन्डिकेसन हो कि बच्चाको आँखाले देखेको छैन। यो त अब एउटा ठुलो रोगको निशानी हो होइन, तर सानो जन्मिने बित्तिकै बच्चाहरूले सानो आँखाको सानो रोगहरू पनि देखिन्छ, जस्तो कि इन्फेक्सन हुने, आँखाबाट आँसी झर्ने, त्यस्तो रोगहरू चाहिँ एकदम कमन छ। अब यो सानो सानो रोग भए तापनि यसलाई हामीले ध्यान दिएन भने चाहिँ यो ठुलो रोग ठुलो रूप लिन सक्छ, इन्फेक्सन बढ्न सक्छ, आँसुको नली बन्द भएर आँसु बाहिर आएको हुनसक्छ, त्यसको एकदम टाइममै उपचार गर्नुपर्ने हुन्छ, एकदम जन्मिने बित्तिकै उपचार सुरु गर्नुपर्ने हुन्छ। जस्तै एउटा त हामीले यो अन्धोपना भन्छ नि, जस्तै अहिले हामीले अन्धो जन्मजात हुन्छ होइन, पहिले डेभलप हुँदै जान्छ विभिन्न खाले जन्मजात अन्धो चाहिँ दर्शक किन हुन्छ अन्धोपना, र यो चाहिँ हामीले कसरी कति महिनादेखि थाहा हुन थाल्छ हामीलाई? अब जन्मजात अन्धो हुने कारणहरू प्रायः शारीरिक नै हुन्छन् र जेनेटिक कारणहरू हुन्छ है। कतिपय फ्यामिलीहरूमा रेटिना सम्बन्धी र आँखाको अप्टिक नर्भ जुन आँखाको नसा सम्बन्धी जेनेटिक रोगहरू लिएर जन्मेको हुन्छन्, त्यो चाहिँ वंशानुगत पनि हुनसक्छ र बच्चाकै जिन्समा प्रब्लम भएर पनि हुनसक्छ। त्यस्तो बच्चाहरू प्राय जन्मजात नै अन्धोपनको शिकार हुन्छन्। त्यो बाहेक कति रोगहरू जन्मेपछि पनि पलाउँछन्, जस्तो कि अब आँखाको क्यान्सर भयो, कहिलेकाहीँ 1 वर्ष मुनिको बच्चालाई पनि हुनसक्छ। रेटिनोब्लास्टोमा भनिन्छ आँखाको मोतीबिन्दु, सानो मोतीबिन्दु लिएर जन्मे हुन्छन् जुन बाहिरबाट सेतो नदेखिएला तर मोतीबिन्दुले आँखाको दृष्टि कम गरिसकेको हुन्छ जन्मिने बित्तिकै, त्यसले गर्दा समयमा उपचार गराइएन भने, अपरेसन गराइएन भने त्यो पछि दृष्टि फर्किने चान्सेस एकदम कम हुन्छ। त्यो बाहेक रेटिनाको डिजिजहरूमा चाहिँ एकदम कमन छ यस्तो जन्मजात रेटिना भनेको आँखाको पर्दाको जेनेटिक रोगहरूले गर्दा एकदम कमन हुन्छ। त्यसै यो अन्धोपना चाहिँ जस्तै कुनै बच्चाको जन्मजात अन्धोपना छ भने चाहिँ जस्तै लक्षणहरू चाहिँ के हुन्छ, जस्तै अब सुरुमा 1-2 महिनाको बच्चा त खासै रियाक्ट गर्दैन होइन, अनि कति पछि चाहिँ प्यारेन्ट्सले थाहा पाउन थाल्नुहुन्छ या याद गर्नुपर्ने हुन्छ? कति बच्चाहरूमा त जन्मिने बित्तिकै साइन्स देखिन्छ, जस्तै कि अब कुनै बच्चा प्रिमेच्योर जन्मिनु भएको छ र जन्मिने बित्तिकै राम्रो सास फेर्नु भएको छैन, उहाँले अक्सिजन जन्मिने बित्तिकै पाउनु भएको छैन भने, रुनु भएको छैन भने, जन्मिने बित्तिकै रुनु भनेको एउटा हेल्दी बच्चाको साइन हो र जन्मिने बित्तिकै नरोको बच्चाको फोक्सो फुल्दैन र अक्सिजन नपुगेर आँखामा पनि हान्छ, त्यस्तो बच्चाहरूलाई चाहिँ आँखा र ब्रेनमा हानेको भएर चाहिँ आँखाको मेच्योरिटी कम हुन्छ र जन्मिने बित्तिकै उहाँको आँखाको केडी चाहिँ हल्लिन थाल्छ, जुन चाहिँ एक ठाउँमा स्टेबल हुँदैन। त्यो चाहिँ कुनै पनि कुरा हेर्दाखेरि बच्चाले स्टेबल हेर्न नसकेको भएर, आँखा कमजोर भएको भएर आँखा हल्लिने
आँखा टेढो भएको र ब्राइट लाइट हेर्न नसक्ने बच्चाहरूले आँखा लुकाउने ब्राइट हेर्दाखेरि त्यस्तो समस्याहरू चाहिँ जन्मिने बित्तिकै पनि देखिन सक्छ अर कहिले कहिले चाहिँ एक दुई महिनापछि देखिन्छ पछि प्यारेन्ट्सले चाहिँ यो कुरा ध्यान दिनुपर्ने जुन डाक्टर साहबले भर्खरै भन्नुभयो जस्तो अर्को एउटा जिज्ञासा हुनसक्छ प्यारेन्ट्सलाई कि यदि जन्मजात अन्धोपना छ भने होइन यसलाई के ट्रिटमेन्टबाट फेरि दृष्टि वापस ल्याउन सकिन्छ र अब कति रोगहरूलाई चाहिँ हामीले बिस्तारै त्यसले ट्रिट गर्दै जाँदा टु सम लेभल कति लेभलसम्म दृष्टि फर्किन सक्छ तर अघि भने जस्तै जेनेटिक रोगहरूको ट्रिटमेन्ट अहिलेसम्म संसारमै त्यति धेरै आइसकेको छैन जुन चाहिँ जन्मजात वंशालु रोगहरू छ भने त्यो बाहेक चाहिँ जुन मैले अघि भने प्रिमेच्योर जन्मेको बच्चाहरू अक्सिजन पाएको बच्चाहरू जन्मिने बित्तिकै नरोगको बच्चाहरू जसको चाहिँ आँखाको पर्दामा आँखाको नसामा कमजोरी आएको हुन्छ यस्तो बच्चाहरूलाई चाहिँ जन्मेको 30 दिनभित्र आँखा जाँच गराइएर र त्यसको रेटिनामा प्रब्लम देखिएछ भने लेजर अथवा अपरेसनहरू गरेर केही मात्रामा दृष्टि फर्काउन चाहिँ सकिन्छ तर त्यसको लागि चाहिँ एकदम टाइममा उपचार हुनुपर्छ टाइममा उपचार हुनु पर्यो टाइममा चिकित्सकका पुग्नु पनि पर्यो व्यवस्था पनि गर्नु भएन प्यारेन्ट्सले होइन घरमा बसेर जस्तै डाक्टर साहब अर्को एउटा समस्या डाक्टर साहब स्पेसलिस्ट पनि हुन्छ यो टेढोपना के भन्छ आँखाको यो होइन स्ट्राबिस्मस भन्छ स्ट्राबिस्मस भन्छ यो आँखाको टेढोपना यो अलिक कमन देखिन्छ प्राय प्राय कमन देखिन्छ र बच्चाहरूमा चाहिँ एउटा त्यो कस्तो इम्बेसिङ एउटा फ्याक्टर हुँदै जान्छ ठुलो हुँदै गएपछि होइन मान्छेलाई अब अलिकति अप्ठ्यारो लाग्ने फेस गर्नलाई मान्छे अलिकति ह्युमिलेसन हुने यो एक्चुली के हो र सर यो समस्या के खालको समस्या हो यो चाहिँ अब स्ट्राबिस्मस भनेको चाहिँ टेढो आँखाले भनिन्छ जुन चाहिँ अब नामले नै थाहा हुन्छ दुइटै आँखा सिधा हुनुपर्ने ठाउँमा एउटा आँखा अर्कै दिशामा र अर्को अर्कै दिशामा फर्किएको छ भने कतिपय बच्चाहरूमा चाहिँ आमाहरू बुवाहरूले भन्नुहुन्छ कि कहिले काहीँ मात्र देखिन्छ यो खासै सधैँ देखिँदैन यसले समस्या हो जस्तो लाग्दैन भन्नुहुन्छ हामीलाई आफै तर त्यो एउटा समस्या नै हो किनकि टेढो आँखा भन्ने बित्तिकै कि त आँखाको पावर कम भएर कुनै एउटा आँखाको पावर कम भएर त्यो आँखा टेढो भएको हुनसक्छ कहिले काहीँ त्यसमा कुनै ठुलो रोगले गर्दा त्यो आँखाको भित्रीको भाग बिग्रेर त्यो आँखा टेढो भएको हुनसक्छ र आँखाको पावर हाई पावर भएको बच्चाहरूमा चाहिँ आँखा टेढो हुने चान्सेस एकदम हाई हुन्छ जुन चाहिँ बच्चाहरूले भन्न सक्दैनन् र त्यसको कम्पेन्सेट भनेको एउटा आँखा टेढो हुन थाल्छ यो चाहिँ जन्मजातै हुन्छ यो पछि डेभलप हुँदैन होइन टेढोपना हुनु भने चाहिँ जन्मजातै हुन्छ टेढोपना पनि पछि पनि डेभलप हुन्छ कतिजनाको पावर नभएको आँखामा पनि डेभलप हुन्छ त्यो चाहिँ जेनेटिक हुन्छ सबै नर्मल देख्दा पनि आँखा मात्र टेढो भएको हुनसक्छ त्यस्तो केसेसमा चाहिँ हामीले अपरेसन मात्र गर्नु पर्यो र आँखा सिधा गर्दाखेरि बिस्तारै रिहेबिलिटेसन गर्दै जाँदा सिधा हुन्छ र देख्न थाल्छ नर्मल सबै कतिजनाको आँखामा हाई पावर भएको हुन्छ र बच्चाले कहिले भन्न नसक्दा त्यो पावर भएको आँखा सिधाबाट बिस्तारै बाङ्गो हुँदै जान्छ डाक्टर साहब जस्तै आँखा टेढो छ भनेपछि उनीहरू के भिजनमा त्यसले प्रब्लम गर्छ अथवा उनीहरूले अब्जेक्ट राम्रो देख्दैन के समस्या चाहिँ के हुन्छ उनीहरूमा त्यो बेलामा चाहिँ हजुर त्यो टेढो आँखा चाहिँ भिजन प्रब्लम भएर नै टेढो भएको प्राय चाहिँ जसको आँखाको भिजन कम छ उसको आँखा बिस्तारै टेढो हुने सम्भावना एकदम हाई हुन्छ अब जस्तै यो अब कसैलाई यस्तो समस्या देखियो बच्चामा जन्मजात डेभलप हुँदै गयो भने यसको चाहिँ उपचार गरेलाई मतलब के सर्जरीबाट ठिक गर्न सकिन्छ कि अथवा मेडिकेसनबाट के यो ठिक हुन्छ भनेर डाक्टर साहब टेढो भन्छ किन प्राय प्राय प्यारेन्ट्सहरूले एकदमै वरिड भएको देखिन्छ कतिलाई थाहै छैन होइन नर्मली अब थाहै हुँदैन गाउँघरतिर त यत्तिकै अब त्यो लजाएर बस्ने अथवा नजाने डाक्टर कहाँ पनि देखिन्छ होइन यो चाहिँ के ठिक हुन्छ डाक्टर साहब यो ट्रिटमेन्टबाट हजुर एकदम ठिक हुन्छ जो कि अब 100% त कुनै पनि रोगको छैन कति केसेसहरू चाहिँ एकदम धेरै टेढो आँखाले पुरै सिधा गर्न गाह्रो हुन्छ र यसको उपचार भनेको चाहिँ एकदम बाल्यकालमै सुरु गर्नुपर्ने हुन्छ बाल्यकालदेखि नै आँखाको पावर दिने पावरलाई पुरा गर्नलाई राइट एक्सेस दिने कति मात्रामा त्यो टेढोपना राइट पावर लाउँदै नै ठिक हुन्छ भने कति मात्रामा सबै ठिक हुँदैन पुरै ठिक न पुरै सिधा नभएको आँखालाई चाहिँ पछि अपरेसन गरेर त्यसलाई सप्लिमेन्ट गर्न सकिन्छ जति बाँकी टेढो छ त्यसलाई अझै सर्जरी गरेर पनि सिधा गर्न सकिन्छ तर ठुलो मान्छेमा चाहिँ अब त्यो टेढोपना बच्चै बेला उपचार गरिएन भने चाहिँ पछि गएर कस्मेटिक रिजनलाई मात्र हो पछि गएर दृष्टि सुधार त हुँदैन ठुलो मान्छेमा बच्चै बेला ट्रिटमेन्ट लिए छैन भने दृष्टि फर्किँदैन तर कस्मेटिकली पनि जुन मान्छेलाई आफ्नो अनुहार राम्रो देखोस् अर्को हेर्दा टेढो आँखा देखेर नदेखोस्
भन्दाखेरि चाहिँ इम्बारेसिङ हुन्छ, त्यो नहोस् भने ठुलो मान्छेले पनि अपरेसन गरेर सिधा त गर्न सकिन्छ, गर्न सकिन्छ, तर भिजनमा चाहिँ जो जे छ त्यही नै हुन्छ, भिजन चाहिँ चेन्ज हुँदैन यदि उसको छ सर्टेन एज, हजुर 16 वर्ष माथि पुगिसकेपछि त्यो भिजन चेन्ज गराउने क्यापासिटी चाहिँ ब्रेनको गइसकेको हुन्छ, त्यो जति छ त्यसमै हुन्छ। श्रोताहरू एकदमै महत्त्वपूर्ण कुरा डाक्टर साहबले भन्नुभयो, एकदम आशाको कुरा खुसीको कुरा कि घरमा यदि तपाईँको कुनै पनि बच्चाको तपाईँले देख्नुभयो आँखामा टेढोपना छ अथवा आँखामा समस्या छ भने डाक्टर साहबले भन्नुभयो कि यो समयमै तपाईँहरू यदि चिकित्सकमा जानुभयो, चिकित्सकलाई भेट्नुभयो, आँखा अस्पतालमा जानुभयो भने चाहिँ तपाईँले त्यो समस्याबाट बच्चालाई सुरुदेखि नै ट्रिटमेन्ट गरेर चाहिँ यसलाई चाहिँ ठिक पार्दै लैजान सकिन्छ। यो होइन कि यसलाई लुकाएर छुपाएर अल्छी गरेर बसेर चाहिँ बच्चाको भविष्य बिगार्नु, भन्दा समयमै जानु चाहिँ एकदमै यो सही डिसिजन हुन्छ पेरेन्ट्सलाई अभिभावकलाई, मेरो एज मेरो रिक्वेस्ट पनि छ। र सर टेढोपनको बारे त हजुरले कुरा गर्नुभयो, जानकारी गराइदिनु भयो, र पोजिटिभ एउटा सबैलाई आशा पनि जाग्यो कि कोही बच्चा त्यस्तो छ भने ठिक हुन सक्छ भन्ने कुरा, किनकि सबैलाई असोज हाम्रो समाज त्यस्तै छ होइन, हरेक गलत चिजलाई अझ हाइलाइट गर्ने चाहिँ हाम्रो त्यसै पनि प्रक्रिया छ, उसको त आँखा यस्तो भयो, ऊ त कान सुन्दैन, उसको त यस्तो, त्यो हाम्रोले गर्दा अलिकति हामी त्यसै नै समाजमा चाहिँ अलिकति त्यो चिजले गर्दा पनि अलिकति हामी चाहिँ कन्सियस बढी हुने कारण त्यो पनि हो होइन। पालोभक्ष छोटो विश्रामको विश्रामपछि हामी पुनः उपस्थित नै छौँ, कार्यक्रम सुन्दै गर्नुहोला। हाम्रो सरकार तपाईँको स्वस्थ जीवन प्रति कार्यक्रम झण्डुबाम स्वस्थ जीवन ब्रट टु यु बाई एक बाम तीन काम झण्डुबाम। यो छोटो विश्रामपछि पुनः स्वागत छ, तपाईँ अहिले देशका प्रमुख एफएम स्टेशनबाट कार्यक्रम सुन्दै हुनुहुन्छ, जहाँ हामी तपाईँलाई स्वास्थ्यसँग सम्बन्धित विभिन्न जानकारीमूलक प्रस्तुतिहरू हामी कार्यक्रममा पेश गरिरहेका छौँ। झण्डु बामद्वारा प्रायोजित कार्यक्रम झण्डु स्वास्थ्य जीवन तपाईँहरू सुन्दै हुनुहुन्छ, र आज हामी डाक्टर नम्रता गुप्तासँग कुराकानी गर्दैछौँ। आज हामी बालबालिकामा हुने, बालबालिकाको आँखामा हुने विभिन्न समस्याबारे जानकारी गराउँदैछौँ। डाक्टर नम्रता गुप्ता आज हामीसँग स्टुडियोमा हुनुहुन्छ, उहाँ बाल रोग विशेषज्ञ हुनुहुन्छ, आँखा बाल आँखा रोग विशेषज्ञ हुनुहुन्छ। र सर हामी अन्तिम अन्तिममा आइसकेका छौँ, यो अर्को जस्तै अहिले जुन अब बच्चाहरूको आँखाको कुरा हामीले गऱ्यौँ होइन, भिजनको कुरा गऱ्यौँ, र काहीँ न काहीँ असर त जस्तै अब ल्यापटप या जुन हाम्रो अनलाइन क्लास अहिले सबैले भन्नुभयो, अनलाइन क्लासबाट अथवा चाहिँ हामीले चाहिँ अब मोबाइलमा प्रायः त प्रायः मोबाइलमै हुन्छ नि या ल्यापटपमा, त्यसको जो ब्लु रे एउटा आउँछ होइन, त्यो जुन ल्यापटपबाट त्यसले आँखाको चाहिँ उसलाई हानि गर्ने हो। र सब जस्तै बच्चाले लङ टर्म अब अहिले 6 घन्टा 7 घन्टा उनीहरू बच्चा त बस्नै पर्छ, विकल्प छैन ल्यापटप, त्यो बिचमा चाहिँ उनीहरूले के कुरा ध्यान दिनुपर्छ, पेरेन्ट्सलाई अलिकति बताइनु पर्छ सरले श्रोतालाई, कि जस्तै त्यो बेला उनीहरूले ब्रेक बिचमा ब्रेक गर्ने, आँखाको एक्सर्साइज गर्ने धेरै सुनिन्छ कि आँखाको एक्सर्साइज गर्ने, अथवा चाहिँ बिचा चाहिँ के अरे 20-20 भन्छ होइन, 20 मिनटमा 20 सेकेन्ड 20 मिटर पर हेर्नु भन्ने पनि मैले कहाँ एकचोटि पढेको थिएँ कि आँखाको चाहिँ 20-20 भन्ने चाहिँ हरेक 20 मिनटमा 20 सेकेन्ड ब्रेक गरेर 20 मिटर पर हेर्नु भनेर, यो अलिकति डर सबै सल्लाह दिनु यो मतलब किन उनीहरू ल्यापटपमा हुन्छन् होइन, त्यो बेला बच्चाले आइज एक्सर्साइज केही हुन्छ त्यस्तो गरे कि ताकि त्यो आँखालाई त्यति हानि नहोस्। हजुर यो अब एकदमै इम्पोर्टेन्ट र सबभन्दा निग्लेक्टेड कुरा भइरहेछ अहिले, जुन अनलाइन क्लास छ नै केही गर्न सकिँदैन, त्यही भएर बच्चाको पार बढ्यो भनेर बसिरहेको छन्, तर त्यो चाहिँ पूर्ण रूपमा सत्य होइन हो। अब अनलाइन क्लास बस्नै पर्छ, अपडेटेड हुनैपर्छ, क्लास लिनुपर्ने बाध्यता हो, वर्क फ्रम होम पनि छ, एडल्ट्सहरूलाई पनि एकदम गाह्रो छ अहिले वर्क फ्रम होम गर्दा, सबै अनलाइन छ, तर त्यसमा सर्टेन रुल हुन्छ, हजुरले आफै एकदम इन्फर्म्ड हुनुहुन्छ, हजुरले थाहा छ यो 20-20 रुलको बारेमा होइन, त्यो रुल अफ 20 के हुन्छ भन्दाखेरि हरेक 20 मिनटमा ल्यापटप चलाउन चाहँदै अथवा अनलाइन क्लासै छ भने सम्झेर हरेक 20 मिनटमा 20 सेकेन्डको ब्रेक लिनुहोस्, 20 सेकेन्डको ब्रेक लिँदाखेरि 20 फिट डिस्टेन्स भनेको चाहिँ अलमोस्ट टाढा इन्फिनिटी जस्तो भयो, टाढा हेर्ने 20 फिट डिस्टेन्समा हेर्ने, त्यति बेला चाहनुहुन्छ भने आँखा स्क्विज गरेर खोल्ने र टाढा मात्रै हेर्ने, आफ्नो दृष्टिलाई नजिकभन्दा टाढामा रिल्याक्स गराउने हो त्यसलाई होइन, र सम्झेर एभ्री 20-30 मिनट्समा आधी मिनटको ब्रेक लिने र त्यति बेला चाहिँ टाढा हेर्ने गर्यो भने पहिलो कुरा आँखाको त्यो ब्लु लाइटको इफेक्ट जुन रेटिनामा ड्यामेज गर्छ, आँखाको ज्योति दिने तत्त्वहरूलाई बिस्तारै बिगार्छ अरे ब्लु लाइटले, त्यसको इफेक्ट कम हुन्छ। अर्को कुरा चाहिँ आँखामा ड्राइनेस हुन्छ स्क्रिन हेर्दाखेरि, त्यसको पनि इफेक्ट कम हुन्छ, आँखामा सुजन हुन्छ, हामीले पोजिसन नमिलाइकन ल्यापटप चलाएर आउँछ अथवा कम्प्युटर मोबाइल हेरेर आउँछ, त्यसले गर्दा आँखाको वरिपरि सुजन स्वेलिङ डार्क सर्कल्स जुन भन्छौँ हामीले त्यस्तो हुन्छ, त्यो नहोस् भनेर चाहिँ हामीले पोजिसन चाहिँ स्पेसली बच्चाहरूलाई चाहिँ ठुलो मान्छेको चेयरमा गएर बसाइदिउँ भने बच्चाहरूलाई एकदम गाह्रो हुन्छ,
सो उहाँहरूको एउटा वर्क स्टेसन बनाउन सकिन्छ, पढ्ने बेला यहाँ बस्ने र यति हाइटमा बस्ने, बच्चाको ल्यापटप चाहिँ आँखाभन्दा 15 डिग्री मुनि भयो भने बच्चाले कुनै पनि तरिकाको आँखामा स्ट्रेस अथवा शरीरमा स्ट्रेस भइराख्दैन। एकदमै सही कुरा, हजुर, रिल्याक्स गर्नु पर्यो। र टेबल हाइट चाहिँ एडल्ट होइन कि बच्चाको हाइटको हुनु पर्यो। त्यही त, यहाँ त ओछ्यानमा बसेर ढल्केर काखमा ल्यापटप राखेर त्यो कुरा त ध्यानै देखाउँदैन प्यारेन्ट्सले, एकदमै सही कुरा हुनुपर्छ। त्यसले गर्दा पाचन शक्ति, ढाड दुख्ने, बडी नै गला जस्तो हुनसक्छ त्यो राइट पोजिसन नभएर। अनि त्यो चाहिँ एउटा ध्यान दिन सकिन्छ। अर्को कुरा चाहिँ स्क्रिन ब्राइट गरेर रुम पनि एकदम उज्यालो गरेर हेऱ्यौँ भने चाहिँ आँखामा एकदम स्ट्रेस पर्छ। त्यसैले चाहिँ अब स्क्रिनलाई चाहिँ आफ्नो कोठाको उज्यालोपनासँगै म्याच गर्नुपर्ने हुन्छ। हजुर, यो समस्या त एकदमै बिग्रियो। तर दर्शकहरू जुन अहिले जुन जानकारी दिनुभयो एकदमै महत्त्वपूर्ण थियो कि आँखाको ब्रेक होइन अनि त्यो पोजिसन मिलाउने। अर्को एउटा जस्तै अहिले डक्टरले रिकमेन्ड गर्नु चाहिँ हुन्न, जस्तै अब अहिले ब्लू रे ग्लासहरू अहिले बजारमा पाइन्छन् होइन, अब कहीँ अब 900 रुपियाँ नै देखिरहेको हुन्छ मैले अनलाइनमा, कहीँ अब क्लिनिकमा चाहिँ 5,000-4,000 पनि भनेको देखिन्छ। यसले कति काम गर्छ र डक्टर साहबले यसमा चाहिँ के रिकमेन्ड गर्नुहुन्छ? कस्तो खालको ग्लास, त्यो नर्मल बजारको ग्लास, त्यो 900-1,000 रुपियाँ पर्ने ग्लासले नै काम गर्छ कि यता हामीले अलिकति राम्रै क्वालिटीको ग्लास, र त्यो ग्लासले एक्चुली काम गर्छ गर्दैन त्यो कुरा भयो? होइन, त्यो ग्लासले डेफिनेटली काम गर्छ, किनकि हाम्रो मेन मोटिभ नै ब्लु लाइटलाई अलिक छेक्ने हो। अब ब्लु लाइट भनेको कम्प्युटर स्क्रिनबाट मात्र होइन कि, यो सबै एलइडी लाइट्स, आजकल हरेक घरमा एलइडी लाइट्सहरू छन्, सबै हाई पावर लाइट्स हो जुन जुनमा चाहिँ ब्लु लाइटै म्याक्सिमम थालिन्छ यो सबै लाइटले। सो 100% प्रोटेक्सन त भन्न मिल्दैन, तर डेफिनेटली यो ब्लु कट ग्लासेस भनिन्छ जुनले चाहिँ ब्लु रेलाई स्पेसिफिकली ब्लक गर्छ, त्यो अथवा एआरसी ग्लासेस भनिन्छ, एन्टी रिफ्लेक्टिभ कोट भएको ग्लासेस, त्यसले चाहिँ घाम र यो ब्लु रे सबैसँग प्रोटेक्सन दिन्छ। सो यस्तो ग्लासेस लाउँदा चाहिँ यसको इफेक्ट डेफिनेटली धेरै मात्रामा कम हुन्छ। जुन चाहिँ अब पावर छ भने पावर ग्लासेसमै लाउन सकिन्छ, पावर छैन भने प्लेन ग्लास कम्प्युटर युज गर्दाखेरि लाउन सकिन्छ। तर यसको लागि पनि एकचोटि चाहिँ कन्सल्ट गरेर डक्टरलाई भेटेर होइन, डक्टरले रिकमेन्ड गरेर लाउँदाखेरि चाहिँ अझ राम्रो होला। हजुर, अघि अघि भने जस्तै सबै बजारमा पाउने चाहिँ क्वालिटी अनुसार फरक पर्न सक्छ, किनकि अब 900 रुपियाँ पाउने चिज र 2,000 पाउने चिज धेरै फरक परिहाल्छ होइन, त्यसले गर्दा टिन्टेड मात्र हुनसक्छ, टिन्टेड मात्र भएर हुँदैन, त्यो हामीले भेरिफाई गर्नुपर्छ एकचोटि रियल। अब कुनै आई हस्पिटलको अप्टिकल्सलाई डेफिनेटली थाहा भइहाल्छ। तर महत्त्वपूर्ण के भने, जो अनलाइन बस्ने बच्चाहरूलाई चाहिँ कम भर्सक यो ग्लास हुनेले पावर भए पनि नभए पनि त्यो ब्लु रे कन्ट्रोल गर्ने ग्लास चाहिँ लाउनु चाहिँ उपयुक्त हुन्छ, र त्यो पनि चिकित्सकको सल्लाह लिएर लाउँदाखेरि झन् राम्रो। त्यो चाहिँ श्रोतालाई म पनि रिक्वेस्ट गर्छु। डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद, आज हाम्रो कार्यक्रममा समय दिनुभयो व्यस्तताको बावजुद, र यतिका जानकारी, आज मलाई पनि जानकारी भयो, मेरो पनि घरमा छोरी छ, ऊ पनि अनलाइन पढ्छ है, अनि मलाई पनि एकदमै यो यस्तो कुरा मैले पनि सिक्न पाउँछु, जान्न पाउँछु होइन, र डाक्टर साहबले एकदम सजिलो तरिकाले सम्झाउनु भयो। श्रोतालाई पनि म यही भन्छु, डाक्टर साहबले भनेको कुराहरू एकदमै ध्यान दिनुहोला। एक त न्युट्रिसनको कुरा आयो होइन, अघि डाक्टर साहबले भन्नुभयो भेजिटेबल्स र खुवाउनु पर्यो, र आँखाको बारेमा चाहिँ हरेक साल एकचोटि कमसेकम आँखा जचाउन सकिन्छ। हजुरलाई पनि आँखामा त्यस्तो समस्या छ भने मातृका आयु अस्पताल मैतीदेवीमा डाक्टर नम्रता गुप्तासँग भेट्न सकिन्छ, उहाँ बाल आँखा रोग विशेषज्ञ हुनुहुन्छ। यदि हजुरलाई लोकेसन या केही चाहियो भने हजुरले हाम्रो एफएम स्टेसनमा कन्ट्याक्ट गर्नु भने हामी डाक्टर साहबको कन्ट्याक्ट दिन सक्छौँ। डाक्टर साहब, थ्याङ्क यू सो मच, फेरि एकचोटि थ्याङ्क यू सो मच, थ्याङ्क यू, थ्याङ्क यू डाक्टर साहब, थ्याङ्क यू डाक्टर साहब। आजलाई यति नै श्रोताहरू, अर्को हप्ता फेरि अर्को एउटा विषयवस्तु लिएर आउनेछु। आजको कार्यक्रमबाट यहाँले धेरै जानकारी पाउनुभयो होला भन्ने मलाई आशा लागेको छु, र यसै नै कार्यक्रम सुन्दै गर्नुहोला, हामीलाई यसै नै सुझाव सल्लाह दिँदै गर्नुहोला, सपोर्ट गर्दै गर्नुहोला। अर्को हप्ता फेरि अर्को एउटा विषयवस्तु, अर्को एकजना विशेषज्ञ लिएर म रितेश उपस्थित हुनेछु। तबसम्मलाई बिदा चाहन्छु, नमस्ते। तपाईँको यो साता स्वस्थमय रहनु।